कीर्तिपुर मैदानमा देखियो नेपाली क्रिकेट समर्थकको अद्भुत उत्साह। कान्तिपुर समाचारमा आज सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबी 7 बुँदे सहमति। संसदीय समितिको नेतृत्व चयनमा अझै अलमल। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा रवि लामिछाने छानिए। यो सँगै हामीसँग हुनेछन् दार्चुलाको टिङ्करमा सीमा सुरक्षा इकाइ राख्ने सशस्त्र प्रहरी बलको तयारी र पृथ्वी राजमार्ग अन्तर्गत धादिङमा पुल भाँसिदा सवारी अवरुद्ध। अन्तर्राष्ट्रियमा इस्लामिक स्टेटका प्रमुख सिरियामा मारिए र खेलकुदमा एसिसी मेन्स प्रिमियर कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि निर्यात सुरु। पहिलो दिन 37 लाखको सामग्री चीन पठाइयो। हुम्लाको हिल्सा नाका पनि 4 वर्षपछि खुल्यो। महाधिवेशन सकिएको 1.5 वर्षसम्म पनि कांग्रेस केन्द्रीय समिति अझै अपूर्ण। 46 विभाग, 13 भातृ संगठन र 18 शुभेच्छुक संस्था लथालिङ्ग। कम तलब र उच्च मूल्य वृद्धिको मारमा मजदुर। औपचारिक क्षेत्रका 15% श्रमिक मात्र सामाजिक सुरक्षामा न्यूनतम पारिश्रमिक बढाउन दबाव। इस्लामिक स्टेटका प्रमुख अबु हुसैन सिरियामा मारिएको टर्कीको दाबी। गुप्तचर निकाय MIT को कारबाही सफल। ISले प्रतिक्रिया जनाउन बाँकी। र एसिसी मेन्स प्रिमियर कपको फाइनलमा नेपाली बोलरको शानदार प्रदर्शन। 27 ओभरमा 9 विकेट गुमाएको युएको 106 रन। वर्षाले स्थगित खेल भोलि। चीनसँग जोडिएको सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि निर्यात खुल्ला भएको छ। 2072 सालको विनाशकारी भूकम्पपछि बन्द भएको निर्यात आजबाट खुल्ला भएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेका अनुसार यसअघि भएको मौखिक सहमति अनुरूप आज मितेरी पुलमा चीन र नेपालका सीमा क्षेत्रका सुरक्षाकर्मीको उपस्थितिमा 3 कन्टेनर सामान पठाएर निर्यात खुलाइएको हो। नाकाबाट 3वटा टेलर मार्फत करिब 37 लाख रुपियाँ बराबरका सामग्री निर्यात गरिएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। मुढा, बेडको कुर्सी र म्याट्रेसको गरेर 3 कन्टेनरहरू लगभग 37 लाख मूल्य बराबरको सामान निर्यात भएको छ। आज भूकम्पले क्षति हुनुअघि यो नाकाबाट हस्तकला, वनस्पति, जडीबुटी, चाउचाउ जस्ता 182 प्रकारका सामग्री निर्यात हुन्थे। भूकम्पको 4 वर्षपछि आयात खुल्ला गरिएको थियो, तर यो नाकाबाट नेपालका सामान निर्यात गरिएको थिएन। तातोपानी नाकामा सडक, बन्दरगाहदेखि मितेरी पुलका बिग्रिएका संरचना चीनको ताइन सुन र CRCCले बनाइदिएका थिए। गत चैत 15 गते ल्यासामा सम्पन्न नेपाल चीन संयन्त्रको बैठकमा उत्तरी नाका, रसुवागढी र तातोपानी पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको थियो भने वैशाख 4 मा नेपाल र चीनका सरकारी अधिकारीबीच निर्यात खुल्ने सहित 6 बुँदे मौखिक सहमति भएको थियो। नाका सुचारू भएसँगै दुई देशको व्यापार वृद्धि हुने अपेक्षा गरिएको छ। ढुवानी सहज हुँदा चीनबाट आयातित वस्तुको मूल्य घट्ने पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा बताउँछन्। नाका सहज भए पनि राजमार्गको दुरावस्थाप्रति व्यवसायीले चिन्ता जनाएका छन्। दुई देश बीचको प्रमुख भन्सार नाकामा हुनुपर्ने जुन एउटा लगानी बजेट स्तरको हुन पर्थ्यो त्यो धेरै विरलै मात्रामा भएको छन्। एकदम दयनीय अवस्था छ सडक राजमार्गको अवस्था। भूकम्पले भत्काएको सडक मर्मत नहुँदै कोरोना महामारी आएपछि चीनले नाका रोकेको थियो। यो नाका नियमित नहुँदा व्यवसायीले रसुवाबाट सामान आयात गरिरहेका थिए। नेपाल सरकारको कूटनैतिक पहल नपुग्दा जाडोयामका लागि मगाएका कपडा गर्मीमा आउने अवस्था थियो। देशका 40वटा नाकामध्ये तातोपानी महत्त्वपूर्ण भन्सार नाका हो। नाकाबाट आयात निर्यात सहज भएसँगै काठमाडौँ तातोपानी जोड्ने अरनिको राजमार्गमा पनि चहल पहल बढ्ने अपेक्षा गरिएको छ। हुम्ला स्थित चीनसँगको हिल्सा नाका 4 वर्षपछि आज खोलिएको छ। कोरोनाका कारण झण्डै 4 वर्षदेखि बन्द हिल्सा नाका सञ्चालनमा आएसँगै आज 18 जना हुम्ली चीनको स्वशासित क्षेत्र तिब्बतको ताक्लाकोट पुगेका छन्। तत्काललाई नेपालबाट चीन प्रवेश खुला गरिए पनि चीनबाट नेपाल प्रवेश भने खुला नभएको हुम्लाका प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले बताए। यो नाकाबाट हस्तकला, वनस्पति, जडीबुटी, चाउचाउ सहित 50 प्रकारका सामग्री चीन निर्यात हुन्छ। हुम्लाबाट तिब्बतका विभिन्न स्थानमा गएर व्यापार व्यवसाय र मजदुरी गर्ने हुम्लीहरू नाका खुलेसँगै खुसी भएका छन्।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धोनी बेसी र थाक्रे गाउँपालिका जोड्ने गणेश खोलाको पुलको मुखमा जमिन भाँसिएको छ। आज दिउँसो 4 बजेतिर पुलको मुखको जमिन भाँसिएसँगै केही बेर एकतर्फी चलेको यातायात अहिले दुईतर्फी रूपमै रोकिएको छ। एकतर्फी रूपमा यातायातका साधन चलाउँदा जोखिम थप बढेपछि पूर्ण रूपमा रोकिएको हो। सवारी साधन रोकिएपछि अहिले पुलको दुवैतर्फ राजमार्गमा सवारी साधनको लामो लाइन लागेको छ। डाइभर्सन सडक मार्फत सवारी आवागमन सञ्चालन गराउने प्रयास गरिए पनि तत्कालै सम्भव नदेखिएको ट्राफिक प्रहरीले जनाएको छ। राजमार्ग विस्तारका क्रममा सोही ठाउँमा नयाँ पुल निर्माणको काम सुरु भएको छ। यो 1 वर्षमा 3 तहका निर्वाचन सकिएर उपनिर्वाचन समेत भयो। तर पत्याउनै नसकिने एउटा तथ्य 1.5 वर्ष अघि नै महाधिवेशन सकेको सत्तारूढ दल नेपाली कांग्रेसले आजसम्म केन्द्रीय समितिलाई पूर्णता दिएको छैन। पार्टीको विधानले महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र सबै विभागलाई पूर्णता दिइसक्नुपर्ने भने पनि नेतृत्वको बेवास्ताले कांग्रेसका विभाग नै बनेका छैनन्। भातृ संगठन र शुभेच्छुक संस्था पनि अलपत्र छन्। केन्द्र जस्तै पार्टीका प्रदेश संरचना पनि लथालिङ्ग छन्। पार्टीका प्राय सबै संरचना निष्क्रिय जस्तै छन्। नेपाली कांग्रेसको विधानमा 167 सदस्यीय केन्द्रीय समितिको व्यवस्था छ। तर सभापति शेरबहादुर देउवाले महाधिवेशन सकिएको 1.5 वर्ष बित्दा पनि अझै 10 सदस्य मनोनित गर्न सकेका छैनन्। भातृ तथा शुभेच्छुक संस्थाको अवस्था झनै बिजोग छ। पार्टी महाधिवेशन सकिएको 6 महिनाभित्र बनाइसक्नुपर्ने विभागहरू 1.5 वर्षसम्म गठन गरिएका छैनन्। 48 विभाग मध्ये केन्द्रीय अनुशासन समिति र लेखा समिति संयोजक मात्रै तोकिएको छ। विभाग, भातृ संस्था, शुभेच्छुक संस्थाहरू यी सबै जति पनि विषयहरू छन्, यी विषयहरू नेपाली कांग्रेसको विधानको अनुसार पार्टीको सभापतिले जबसम्म विषयहरू टुङ्ग्याउनु तबसम्म विषय टुङ्गिन्न। 13 भातृ र 18 शुभेच्छुक संस्था तदर्थको भरमा चलेका छन्। नेवी संघ, तरुण दल, महिला संघ, किसान संघ, आदिवासी जनजाति संघ जस्ता संस्था समयमै महाधिवेशन हुन नसक्दा निष्क्रिय जस्तै छन्। त्यति हुँदा पनि कांग्रेस नेतृत्व उदासीन छ। तन्त्रको अभ्यासलाई हामीले आन्तरिक रूपमा सुदृढ गर्न नसकेको, सबल बनाउन नसकेको, यसलाई सुचारू गर्न नसकेको चाहिँ त्यो चाहिँ जिम्मेदारी हामी लिनुपर्छ जस्तो लाग्छ। पार्टीका पदाधिकारी र कार्य सम्पादन समितिको भरमा जसरी पार्टी चलेको छ, केन्द्रीय समितिको बैठकलाई बाइपास गरेर अगाडि जसरी बढेको छ, त्यसले ठिक ठाउँमा पार्टीलाई लैजान सकेन। यो बीचमा आम निर्वाचन भयो, उपनिर्वाचन समेत भयो। निर्वाचन क्षेत्रमा दलबल सहित सभापति देउवा स्वयं पुगे। तर आजसम्म कोषाध्यक्ष बिनै पार्टी चलाइरहेका छन्। विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समिति बस्नुपर्छ। तर भदौ 2 गते बसेको केन्द्रीय समिति बैठक त्यस यता बोलाइएको छैन। केन्द्र जस्तै प्रदेश संरचनाको अवस्था पनि उस्तै छ। महाधिवेशन पछि हामी लगत्तै स्थानीय निर्वाचनमा जानु पर्यो। त्यसपछि गएर हामीले संघीय र प्रादेशिक निर्वाचनमा हामी होमिनु पर्यो। त्यसले गर्दाखेरि हामीले जति गर्नु पर्थ्यो त्यति हामीले काम गर्न सकेनौँ। पार्टीभित्र पनि प्रदेशको उपयोगिता चाहिँ विहीन जस्तो बनाएको छ। प्रदेशलाई केही जिम्मेवारी छ, त्यो जिम्मेवारी पनि त्यो जिम्मेवारीलाई पनि कता कता चाहिँ केन्द्रले चाहिँ अलि हस्तक्षेपकारी भूमिका खेल्छ बेला बेला। त्यसो त मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समेत कांग्रेसले अहिलेसम्म समीक्षा गर्न सकेको छैन। पार्टी पदाधिकारीको बैठक बसेर सत्ता समीकरण र राजनीतिक भागभण्डाका बारेमा सामान्य छलफल गरे पनि केन्द्रीय समितिदेखि तल्ला तहका निकाय र भातृ तथा शुभेच्छुक संस्थालाई सक्रिय बनाउन नेतृत्वले पहल नै गरेको देखिँदैन। अनौठो त यो छ कि गत 1 वर्षको अवधिमा 3 तहको चुनावमा पनि कांग्रेस जितेर आयो र सरकारमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सामाजिक सुरक्षा, मर्यादित श्रमको सम्मान, राष्ट्रको अभियान भन्ने मूल नारासहित आज 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवस तामझामका साथ मनाइयो। राजनीतिक दलका नेतादेखि सरकारका जिम्मेवार मन्त्रीसम्मले श्रमिकको सुरक्षा र सम्मानको प्रतिबद्धता जनाए। तर वर्षेनी श्रम बजारमा आउने लाखौं श्रमिकलाई रोजगारी दिन नसक्दा ठूलो श्रम शक्ति दैनिक विदेशी नै गरेको छ भने सरकार तिनै श्रमिकबाट आउने रेमिट्यान्सको लोभमा रमाउने गरेको छ।
नेपालको श्रम बजारमा वर्षेनी 5 लाख युवा शक्ति आउने गरेको राष्ट्रिय योजना आयोगको तथ्याङ्क छ। तर स्वदेशमा रोजगारीको अवसर सिर्जना हुन नसक्दा श्रम शक्ति दिनहुँ पलायन भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार दैनिक 2500 भन्दा बढी युवा रोजगारीका लागि विदेशी रहेका छन्। एक वर्षमा मात्र 7.5 लाख भन्दा बढी श्रमिक बाहिरिसकेका छन्। रोजगार भरमा ऋण अब तपाईँलाई थाहा भयो, लकडाउनले गर्दा लथालिङ्ग होइन, सबैको व्यवहार त्यो भएको कारणले अहिले ब्याङ्कहरू पनि लोन नदिए, हरेक चिज भएको कारणले गर्दाखेरि अब जानु पर्यो। यता नेपालमा काम नपाएर बेरोजगार बसेको थियो होइन, त्यही भएर। कोरोना महामारी, रुस युक्रेन युद्ध लगायतका कारण विश्वभरि नै नयाँ रोजगारीका सिर्जनामा सङ्कुचन आइरहेका छन्। नेपालमा समेत त्यसको प्रभाव पर्दा र आन्तरिक श्रम बजारमा स्थान पाउन नसक्दा वैदेशिक रोजगारीमाथिको परनिर्भरता बढिरहेको छ। वर्ल्ड वाइड हिसाबमा चाहिँ यो वर्ष 1 करोड 20 लाख जब चाहिँ घट्दो रहेछ। यो वर्ष चाहिँ नि टेक्नोलोजीको चाहिँ प्रयोग भएको कारणले अथवा रसिया र युक्रेनको चाहिँ नि युद्धको कारणले अथवा क्लाइमेट चेन्जको कारणले नेपालले चाहिँ नि अथवा हाम्रो मन्त्रालयले चाहिँ नि अब अलिकति पोलिसीमा चाहिँ डाइभर्ट गर्नुपर्ने र आन्तरिक रोजगारीलाई प्रवर्धन गर्नुपर्ने चाहिँ हामीले ध्यान दिनुपर्ने आवश्यकता चाहिँ मैले देखिरहेको छु। नेपालमा साना तथा मझौला र लघु गरी करिब 6 लाख उद्योग दर्ता छन्। तर कुल गारस्थ उत्पादनमा उद्योगको हिस्सा 14बाट 5%मा झरेको छ। यसलाई नौकास्थसम्म आन्तरिक श्रम बजार चलायमान हुने अवस्था छैन। बजारमा भएका उद्योगहरू पनि 30% भन्दा बढी क्षमता उपयोग भएका छैनन् भनेपछि 30% मात्रै एउटा उद्योग चल्दाखेरि कति कर्मचारीहरू कटौती गर्नु पर्ला, कति वर्कर्सहरू कटौती गर्नु पर्ला आफै बुझौँ। त्यो भएको हुनाले अब हामी कहाँ अहिले भएका मजदुरलाई काम दिन नसकेको अवस्था र सरकारले गर्नुपर्ने पुँजीगत खर्च पनि नगरेको अवस्था, त्यसले गर्दाखेरि हामीले सोचेको अनुसार अनुमान गरे अनुसारको रोजगारी चाहिँ हामीले सृजना गर्न सकेका छैनौँ। यसमा हामी चुकेका छौँ नराम्रोसँगले। श्रम मन्त्रालयका अनुसार अहिले पनि 8.5 लाख युवा बेरोजगार छन्। कुल 1 करोड 33 लाख श्रमिक मध्ये औपचारिक क्षेत्रमा करिब 15% मात्र सामाजिक सुरक्षाको दायरामा आएका छन्। तिनको न्यूनतम ज्याला 15,000 मात्र छ। मूल्य वृद्धिको अनुपातमा ज्याला कम भएको भन्दै श्रम सङ्गठनहरूले वृद्धिका लागि दबाब दिइरहेका छन्। नेपाली श्रमिकहरूलाई न्यूनतम वेतन होइन, उचित ज्याला अर्थात् जीवन जिउन पुग्ने ज्याला चाहियो। ट्रेड युनियनका माग सम्बोधन गर्नभन्दा पछिल्लो समय उद्योगीहरू व्यापारमा केन्द्रित भएका छन्। श्रमिक र ट्रेड युनियनको चौतर्फी दबावपछि सरकारले पनि उद्योगीहरूको सहमतिमा न्यूनतम पारिश्रमिक बढाउने गृह कार्य थालेको छ। 1 महिनाभित्रै त्यो स्यालेरीलाई पुनरावलोकन गर्ने र त्यो लगायतका अरू सुविधाहरूलाई पनि वृद्धि गर्ने भन्ने हिसाबमा चाहिँ मन्त्रालयले काम गरिरहेको छ। स्वदेशमै रहेका श्रमिकले समेत बिरामी पर्दा औषधि उपचारदेखि दैनिक चलाउन धौधौ परिरहेको छ भने तलब सुविधामा समेत विभेद छ। रोजगारदाताले रुचि नदेखाउँदा सामाजिक सुरक्षाका कार्यक्रम समेत प्रभावकारी हुन सकेका छैनन्। श्रम शक्तिको पलायन रोक्ने र देशभित्रै रोजगारी अवसर सिर्जना गर्ने नीति कार्यान्वयनतर्फ न सरकारले ध्यान दिएको छ न त दलहरूले नै। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ, पशुपति बुढाथोकीका साथ अवतार राई र सुमन पन्थ, काठमाडौँ। उद्योग कल कारखानामा काम गर्ने मजदुरहरू मात्रै होइन, निजी तथा सरकारी कार्यालयमा काम गर्ने कर्मचारीले समेत 134औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाएका छन्। तर अनौपचारिक क्षेत्रका मजदुरले भने आज पनि काम गरेका छन्। उद्योग कल कारखाना तथा व्यावसायिक प्रतिष्ठानमा काम गर्ने मजदुर तथा कर्मचारीले समेत श्रम ऐन र सामाजिक सुरक्षा ऐन कार्यान्वयन नहुँदा आफूहरू समस्यामा परेको बताउँछन्। विराटनगर महानगरपालिका वडा नम्बर 4 खार्जेकी पार्वती ऋषिदेवले काम नगरेको दिन उनको चुलो बल्दैन। 20 वर्षदेखि मजदुरी गर्दै आएकी पार्वतीलाई मजदुर दिवसले अहिलेसम्म छोएको छैन। यस्तै हाल सुनसरी बर्जुका भीम राजभरको पनि छ। आफूले काम नगर्दा आफू र आफ्ना सन्तानको मुखमा माड नलाग्ने भएकाले मजदुर दिवसको दिन पनि आफूहरू काम गर्न आएको अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको भनाइ छ। अब काम गरेर त केटाकेटीहरू पाल्नै पर्यो, बस्न त खान पाइँदैन। आज काम गर्छु भोलि खान्छु, यस्तै हो। काम नगरेर मिल्दैन, काम त गर्नै पर्छ।
मजदुर दिवसका अवसरमा सोमबार सम्पूर्ण उद्योग, कल कारखाना, बैंक तथा वित्तीय संस्था, सरकारी, अर्ध सरकारी, निजी सबै कार्यालयमा काम गर्ने कर्मचारी तथा मजदुरले बिदा पाउँदा अनौपचारिक क्षेत्र र यातायात मजदुरहरू भने काम गरिरहेका छन्। मजदुरका समस्या समाधान गर्न सामाजिक विकास मन्त्रीको संयोजकत्वमा प्रदेशमा श्रम सल्लाहकार परिषद गठन गरिएको छ। त्यसले मजदुरका समस्या समाधान गर्नु त परको कुरा, गठन भएको 5 वर्षसम्म एउटा पनि बैठक बस्न नसकेको मजदुरहरू बताउँछन्। सरकारले तामझामका साथ सार्वजनिक गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अझै पनि अधिकांश व्यावसायिक प्रतिष्ठान गएका छैनन्, जसको मारमा मजदुर परेका छन्। अहिले पनि नियुक्ति पत्र नदिई काममा लगाउने, 8 घण्टाभन्दा बढी समय काम गरे पनि काम गरेको अतिरिक्त समयको पैसा नदिने, श्रम ऐनले तोकेको न्यूनतम पारिश्रमिक नदिने अवस्था विद्यमान रहेको छ। 2 बजे या 6 बजे शिफ्ट चेन्ज हुन्छ भने 2 बजेको शिफ्टमा जाने मान्छेहरू 1:30 बजे या 1 बजे पुग्नुपर्ने अवस्था छ। अनि 2 बजे शिफ्ट चेन्ज हुने मान्छेहरू पनि 2:30 बजे निक्लिने, त्यो बिचको टाइमको जुन छ ओभरटाइम गरेको पैसा पनि त्यतिकै पाइरहेको अवस्था छैन। अनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ अधिकांश उद्योगहरू, प्रतिष्ठानहरू गएकै छैनन्। जुन प्रतिष्ठानहरू गएको छन् त्यो प्रतिष्ठानको पनि नियमित कामदारहरू मात्रै, जहाँ मान्नुहोस् 300 जना कामदार छ भने त्यहाँ 100 जनाको हाराहारी मात्रै श्रमिकहरू चाहिँ उसमा गएका छन्। विराटनगर जुट मिलमा विक्रम सम्वत 2003 सालमा भएको पहिलो मजदुर आन्दोलन यता 7.5 दशक बितिसकेको छ, तर मजदुरका समस्या जिउका त्यौं छन्। मजदुर दिवसका अवसरमा वर्षमा 1 दिन मजदुरका हितमा भाषण गर्नुभन्दा मजदुरहरूका विद्यमान समस्या समाधानमा जुट्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। काठमाडौँ महानगरपालिका अहिले फुटपाथ खाली गर्ने अभियानमा छ। अन्य नगरपालिकाले पनि काठमाडौँको सिको गर्दै पैदल यात्रुको सहजता र शहरी सुन्दरताका लागि फुटपाथ तथा ठेला रिक्साका व्यापार हटाउने अभियान चलाइरहेका छन्। तर यी अभियानले शहरका स्वरोजगार मजदुर भने मर्कामा परेका छन्। गुजाराको उपाय खोज्दै सर्वसाधारण सहर पस्ने गर्छन्। कोही सडक व्यापार गर्छन् भने कोही सिप र पाखुराका बलमा जिन्दगी चलाउँछन्। तर पछिल्लो समय नगरपालिकाहरूले थालेको सहर सुन्दर बनाउने अभियानका कारण विपन्न र निम्न वर्गीय नागरिक पेसा तथा व्यवसायबाटै विस्थापित हुन थालेका छन्। केहीले मात्रै नगर प्रहरीको त्रास र दुर्व्यवहार सहेर काम गरिरहेका छन्। हामीलाई त अब है के भन्छ, अब कतै बिहान बेलुकाको टाइम मिलाएर ठाउँ दिएदेखि त हुन्छ नि हैन, काम गरिराख्ने मान्छेलाई काम गर्नु मन लाग्छ। विकसित देशमा पनि यस्ता स्वरोजगार मजदुरका लागि निश्चित दिन, समय र स्थान तोकेर गुजाराको विकल्प दिने प्रचलन छ। तर स्थानीय तहहरूले यस्ता नागरिकलाई विकल्प दिएका छैनन्। सामाजिक सुरक्षा पाउनुपर्ने मजदुर वर्ग स्थानीय तहका सुरक्षाकर्मीबाटै भौतिक असुरक्षा भोगिरहेका छन्। तेस्रो श्रम शक्ति सर्वेक्षण 2075 अनुसार नेपालमा अनौपचारिक क्षेत्रमा 62.2% अर्थात् 44,11,000 मजदुर कार्यरत छन्। अनौपचारिक मध्ये 29,04,000 गैर कृषि क्षेत्रमा काम गर्छन्। ती मध्ये धेरैजसो सहर केन्द्रित छन्। लोकल लेभलले आफैले पनि एक्ट बनाउन सक्छ कि एक्ट बनाएर तिनीहरूलाई नियमन गर्ने, उनीहरूलाई अधिकार पनि प्रदान गर्ने, उनीहरूको रेस्पोन्सिबिलिटी पनि सम्झाउनु पर्यो। अधिकार मात्रै खोज्ने होइन, रेस्पोन्सिबिलिटी पनि हुन्छ। सडकमा उहाँहरूको मात्रै अधिकार होइन, सडकमा सबैको पैदल यात्रीको पनि अधिकार हो, गाडी चलाउनेको पनि अधिकार, सबैको अधिकारलाई सुरक्षण गरेर उहाँहरूको जीविकोपार्जन कसरी गराउन सकिन्छ भन्ने कुरातिर चाहिँ ध्यान दिनु जरुरी छ। 15 देखि 59 वर्ष उमेर समूहका 63.4% व्यक्ति सहरमा बस्ने गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कले देखाएको छ। यसले 16 वर्षपछि सहर पसेर अवसर खोज्ने प्रवृत्तिलाई झल्काउँछ। यति ठूलो हिस्सा ओगट्ने अनौपचारिक क्षेत्रका मजदुर संघीय सरकारको मात्रै नभई स्थानीय सरकारको आँखामा समेत पर्दैनन्। औपचारिक क्षेत्रका मजदुरहरूको सामाजिक तथा आर्थिक सुरक्षाका लागि बोल्न प्रशस्तै संगठन छन्। तर अनौपचारिक क्षेत्रका मजदुर संगठित भएर आफ्ना लागि आवाज उठाउने अवस्थामा छैनन्, जसका कारण सहरका मजदुर भोको पेटमै दिनहु विस्थापनको बाटो रोज्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौं। श्रम र श्रमिकको सम्मान गर्ने वातावरण कसरी बनाउन सकिन्छ? जनताको आवाज। ज्याला मजदुरी छ, एकदम समयभन्दा
अगावै दिए एकदम राम्रो हुन्थ्यो कि रोजगार पाउनु पर्यो। ठुलो काम सानो काम भनेर त्यसरी वर्गीकृत गर्नु भएन। सबै कामलाई समान रूपले हेर्न पर्यो। श्रम ऐनमा उल्लेख भएका सामाजिक सुरक्षाको विषयलाई चाहिँ तत्काल लागू गर्नुपर्छ। जहाँ श्रमिकहरू हुन्छन् त्यहाँ गएर सोधपुछ गर्दा सम्मान त्यहाँ हुन्छ। पैसा देते तो खुशी लगता है, पैसा ना दे है तो काम करके वैसे दुख लगता है। सरकारले बुन्दागत स्थानीय स्तरबाट सुझाव सल्लाह सङ्कलन गरी त्यसको यथोचित मागलाई सम्बोधन गर्नुपर्छ। सरकारले चाहिँ अब श्रम डेस्क राखेर पञ्जीकरण गरिसके पछाडि भनेको बल्ल श्रमिकहरूको पहिचान हुन्छ, त्यो पहिचान सँगसँगै अनि बल्ल श्रमिकहरूले चाहिँ सम्मान पाउँछौँ। श्रमको कदर हुनु पर्यो। जस्तो हामी श्रम गर्छौँ त्यो जेलाई अब हामी हिनामिना नहोस्। व्यापारी वर्गहरूले चाहिँ यो श्रमजीवीहरूको चाहिँ यो पारिश्रमिक चाहिँ तपाईँको बेलामै उपलब्ध गराइदिएदेखि काम गरेर बेलैमै समयमै ज्याला दिँदाखेरि चाहिँ ठिक हुन्छ। मजदुरहरूले गरिरहेको सानोतिनो घटनाहरूमा गएर चाहिँ नि अलि मान्य गुन्नेहरूले यहाँका स्थानीय सरकारले गएर त्यहाँनिर केही कुराहरूको चाहिँ सहज वातावरण गरिदिँदा पनि त्यो ठुलो सम्मान हुन्छ। राम्रो व्यवहार हुनु पर्यो। कामको सही मूल्य र मान्यता पाउनु पर्यो। कामलाई चाहिँ सबैले राम्रो नजरले हेर्नु पर्यो। विराम भए बेला सरकारले उपचार गरिदिनु पर्यो। श्रमिकले आफूले काम गरेको पसिनाको मूल्य पाउनु पर्यो। बिना श्रमले कुनै पनि राज्यको निर्माण हुन सक्दैन, विकास हुन सक्दैन। समान कामको समान ज्याला हुनु पर्यो। श्रमको सदुपयोग गर्नु पर्यो। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले सभापति रवि लामिछानेलाई सर्वसम्मत संसदीय दलको नेता चयन गरेको छ। राष्ट्रपाको आज बसेको संसदीय दलको बैठकले सभापति लामिछानेलाई संसदीय दलको नेतामा चयन गरेको हो। लामिछाने चितवन 2 मा भएको उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। बैठकले दलको सचेतकमा निशा डाङ्गीलाई चयन गरेको छ। राष्ट्रपाले सरकारमा सहभागी हुने वा समर्थन नै फिर्ता लिने निर्णय भने गरिसकेको छैन। शुक्रबार बस्ने केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यसबारे निर्णय गर्ने जनाइएको छ। संसदको हिउँदे अधिवेशनको अन्तिम दिन संसदीय समिति गठन भए पनि सभापति चयन नहुँदा काम सुरु गर्न अन्योल भएको छ। वैशाख 15 गते प्रतिनिधि सभाले 10 वटा विषयगत समिति गठन गरेको थियो, तर दलहरूले सभापति टुङ्गो लगाउन नसक्दा समितिको बैठक कहिले बस्ने भन्ने अनिश्चित छ। मिनी संसदको रूपमा संसदीय समितिले आफ्ना क्षेत्राधिकारका विषयमा छलफल गर्ने, सरोकारवालालाई बोलाएर निर्देशन दिने, संसदमा पेश भएका विधेयकमाथि छलफल गरी निष्कर्षमा पुर्याउने तथा सरकारका काम कारबाहीमाथि निगरानी गर्ने गर्दछन्। तर समितिको नेतृत्व नै नहुँदा बैठक बोलाउनमै अन्योल छ। अहिले ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरेर विषयगत समितिहरूले आफ्ना कामहरू विषयगत मन्त्रालय वा विषयगत आफ्ना कार्यक्षेत्रमा रहेर त्यहाँ जनता र देशका विषयहरू, कतिपय नियमावलीका विधेयकका विषयहरू लगायतका सन्दर्भमा पनि अब छलफल प्रक्रिया अगाडि बढाउन सकिने अवस्था निर्माण भएको छ। दलहरूबीच समितिको नेतृत्वका विषयमा कुरा मिलेको छैन। सभापति चयन नहुँदा एजेन्डामा समेत अलमल देखिएको छ। विधेयकहरू पनि धेरै समितिमा नै आएको छ। अब समितिको बैठक बसिसकेपछि त मेन त त्यो समिति भनेको मिनी संसद हो नि त। मिनी संसद होस्, हाउसले समितिमा पठाएका जति पनि विधेयकहरू छ पहिला त्यो विधेयकहरूमा डिस्कसन गरेर त्यसलाई अन्तिम परिणाम पुर्याउने कोसिस गर्छ समितिले। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच 7 बुँदे सहमति भएको छ। उपप्रधान तथा रक्षा एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र पुनबीच आज सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार अनुसन्धान तथा विकास, नवप्रवर्धन तथा आविष्कार सम्बन्धी कार्य एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्नेछ। कोषको व्यवस्थापन तथा सञ्चालनका लागि 60 दिनभित्र विधेयकको मस्यौदा तयार पार्नेछ भनी संघीय संसदको आउँदो अधिवेशनबाट विधेयक पास गर्नेछ। साथै आगामी आर्थिक वर्षदेखि पुँजी बजेटको 1% रकम कोषमा जम्मा गर्ने पनि सहमतिमा उल्लेख छ। मुलुक बनाउने अभियानलाई अगाडि बढाउनको लागि संघीय सरकारको वार्षिक विकास बजेटको 1% रकम त्यो कोष खडा गर्ने, कोषमा जम्मा गर्ने, त्यसपछि त्यो कोषको सञ्चालन, व्यवस्थापन र लगानी गर्ने विधिहरू, प्रक्रियाहरू, संस्थाहरू, सङ्गठनहरू, विभागहरू, निकायहरू जो महावीर पुञ्जीले आफ्नो अरू 4 बुँदेभित्र जे कुराहरूको
आवश्यकता उहाँले दर्शाउनु भएको छ। ती सबै कुराहरूलाई सम्बोधन हुने गरी अनि छलफल पनि एकदमै राम्रोसँग छलफल भयो। हाम्रो मन्त्रीज्यूसँग हाम्रो सचिवज्यूहरूसँग चाहिँ राम्रो छलफल भयो। त्यसकारणले अब यो आन्दोलन चाहिँ आजदेखि स्थगित हुन्छ। स्थगित भनेको मतलब आजदेखि बन्द हुन्छ। दक्ष शिक्षक छनौट भए सामुदायिक शिक्षाको गुणस्तर वृद्धि गर्न सकिन्छ, तर शिक्षक छनौट गर्न शिक्षक सेवा आयोगले लिएको निम्न माध्यमिक तहको खुला विज्ञापनमा 80% फेल भएका छन्। यस्ता विज्ञहरूले विश्वविद्यालयको शिक्षाशास्त्र संकायको शिक्षामाथि नै प्रश्न उठाएका छन्। विद्यालय शिक्षाको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको 1167 सिटका लागि 75,700ले आवेदन दिएकोमा 67,000ले परीक्षा दिएका थिए। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान सहित 10 विषयका लागि लिएको परीक्षामा 13,939 अर्थात् 20.75% मात्रै उत्तीर्ण भए। अर्थात् परीक्षा दिने मध्ये 79.25% फेल भए। कुल 100 पूर्णाङ्कमा 50% ल्याए पास हुने व्यवस्था भए पनि यति धेरै परीक्षार्थी फेल हुनुलाई आयोगले गम्भीर रूपमा लिएको छ। न्यूनतम 50 अङ्क चाहिँ प्राप्त गरेपछि त्यसलाई चाहिँ शिक्षक सेवा आयोग नियमावली अनुसार चाहिँ उम्मेदवार सफल भएको भनेर हामी यो सामान्य परीक्षामा घोषणा गर्छौँ। यसरी घोषणा गर्दाखेरि जुन देशभरिको हाम्रो 7वटै प्रदेशलाई दृष्टिगत गर्दा हाम्रो चाहिँ 20.75% मात्रै उम्मेदवारहरू चाहिँ यो सामान्य परीक्षामा सफल हुनु भएको छ। युनिभर्सिटीबाट उत्पादन जनशक्तिहरू चाहिँ किनकि हाम्रो विषयसङ्गत हामीले उत्पादन गर्न सकिनौँ कि भन्ने यो चाहिँ चासोको विषय। वैशाख 9 गते लिएको परीक्षामा सबैभन्दा बढी गण्डकी प्रदेशमा 11,728 परीक्षार्थी मध्ये 2,855 अर्थात् 24.34% मात्र पास भए। लुम्बिनी प्रदेशमा सबैभन्दा कम 1,181 अर्थात् 17.70% उत्तीर्ण भए। अघिल्लो वर्ष लिएको प्रावि, निमावि र मावि तहको परीक्षामा 80% परीक्षार्थी नै फेल भएका थिए। त्यसो त विश्वविद्यालयमा शिक्षाशास्त्र संकायको गुणस्तर पनि खस्किँदै गएको छ। शिक्षामा स्तरीय जनशक्ति उत्पादन गर्न नसकेकै कारण शिक्षकको विज्ञापनमा धेरै फेल भइरहेका छन्। विद्यार्थी फेल हुनुमा धेरै वर्षदेखि विश्वविद्यालयको शिक्षा संकायको पाठ्यक्रम परिमार्जन नहुनु, शिक्षा विषय अध्ययनका लागि आउने विद्यार्थी कमजोर हुनु लगायतका कारण मानिएको छ। विद्यालय शिक्षा चाहिँ मतलब चाहिँ त्यसलाई गुणस्तरयुक्त बनाउने चाहिँ काम कसको हो भनेपछि त्यो त टिचरहरू पनि हो नि त। अब टिचरै चाहिँ मतलब उसको चाहिँ उसको योग्यतामा, उसको चाहिँ गुणहरूमा, उसले पढाउने तरिकामा चाहिँ त्यहाँ चाहिँ प्रश्नवाचक छ भने अनि त्यहाँको चाहिँ मतलब उत्पादन पनि राम्रो हुँदैन। विशिष्ट रूपमा भन्ने हो भने चाहिँ उच्च शिक्षाको चाहिँ शिक्षाशास्त्र संकायको चाहिँ विषय यस्तो रहेछ भन्ने कुरा त्यो हिसाबले पनि चाहिँ एउटा चाहिँ चिन्ताको चाहिँ विषय चाहिँ हो। मेधावी विद्यार्थी शिक्षा विषय अध्ययनका लागि आकर्षित गर्न सरकार र विश्वविद्यालयले नयाँ योजना ल्याउन सकेका छैनन्। शिक्षा संकायप्रति विश्वास बढाउन सके मात्र योग्य र सक्षम शिक्षक छनौट गर्न सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सकको ओपीडी शुल्क बढाउने निर्णयलाई के भन्ने? ए, बिरामीमाथि भार, बी, महँगीको प्रभाव र सी, गुणस्तर पनि बढाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, बिरामीमाथि भारमा 40%, बी, महँगीको प्रभावमा 28% र सी, गुणस्तर पनि बढाउमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, शिक्षक सेवा आयोगको परीक्षामै 80% फेल हुनुलाई के भन्ने? ए, गुणस्तरमाथि प्रश्न, बी, परम्परागत पाठ्यक्रम र सी, प्रतिभाशाली विद्यार्थी नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सशस्त्र प्रहरी बलले दार्चुलाको टिङ्करमा पनि सीमा सुरक्षा इकाइ राख्ने तयारी गरेको छ। 3 वर्ष अघि भारतले एकतर्फी रूपमा सडक बनाउनका साथै नेपाली भूभाग समेत समेटेर नक्सा जारी गरेपछि दार्चुलाको छाङ्ग्रुमा सशस्त्र प्रहरी बलको गुल्म स्थापना भएको थियो। अहिले छाङ्ग्रुभन्दा माथिल्लो भाग टिङ्करमा पनि बोर्डर आउटपोस्ट राख्ने
तयारी गरिएको हो। त्यस्तै भारतसँग सीमा जोडिएका क्षेत्रमा सशस्त्रका 220वटा सीमा सुरक्षा इकाइ रहेकामा त्यसलाई बढाएर 241 पुर्याइएको छ। अहिले बेल्हिया, पर्सा, मेचीसहित 12 सीमा नाकालाई काठमाडौँबाटै प्रत्यक्ष निगरानी भइरहेको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अब सीमा सुरक्षाका लागि आधुनिक प्रविधि जरुरी भएको र सुरक्षा दृष्टिले संवेदनशील स्थानमा सशस्त्रको तैनाथी बढाइएको बताएका छन्। प्रायोरिटीको आधारमा कुन ठाउँमा चाहिँ हाम्रो म्यान्डेटले कम हामीलाई चाहिँ कार्यादेश दिएको छ त्यो ठाउँको जनशक्तिलाई हामीले हाम्रो मुख्य कार्यादेश भएको बोर्डरमा चाहिँ हामी राख्दै जान्छौँ र यसलाई चाहिँ सार्दै जान्छौँ। यो हामी के भने सुविधा पाउँदा मात्रै गर्ने भन्ने कुरा होइन, सुविधा नहुँदाखेरि टेन्ट टाँगेर पनि बसेर गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले यो बेला प्रायोरिटीतिर हामी यो काम गर्दै जान्छौँ। त्यस्तै सरकारले सीमा मर्मतको जिम्मेवारी पनि दिएकाले नापी विभागले उपलब्ध गराएको नक्सा बोकेरै पिल्लरको सुरक्षा गर्ने सशस्त्र प्रहरी बलले जनाएको छ। पछिल्लो 9 महिनामा सीमाबाट अवैध रूपमा आयात भएका 98 करोड रुपियाँ बराबरका सामान बरामद भएका छन्। 182वटा स्ट्रिप म्याप ल्याएका छौँ हामीले। त्यसमा चाहिँ सीमा सम्बन्धी कुनै पनि कन्फ्युज भएमा, पिलर सम्बन्धी कन्फ्युज भएमा, दुई देश बीचको सीमालाई चाहिँ छुट्याउनलाई केही कन्फ्युज भएमा त्यो नक्साको सहायताले हामी त्यो पोइन्ट लोकेट गर्न सक्छौँ। सशस्त्रले रेलवे सुरक्षाका लागि गुल्म स्थापना गर्ने पनि तयारी गरेको छ। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमास समीक्षाको तयारी गरेको छ। यही बेलामा अर्थमन्त्री प्रकाश शरण महतले केन्द्रीय बैंकलाई ब्याजदर कम गर्ने गरी समीक्षा गर्न सुझाव दिइरहेका छन्। ब्याजदर थप घटाउने गरी मौद्रिक नीतिको समीक्षा गर्नु र त्यसका लागि सरकारले दबाब दिनु कति उचित छ त? औद्योगिक वस्तुको मागमा कमी आएसँगै उद्योगी तथा व्यवसायी समस्यामा परेका छन्। बैंकको ब्याज र किस्ता बुझाउन नसकेपछि 1 वर्षमै 34,400 उद्योगी तथा व्यवसायी कालो सूचीमा परेका छन्। समस्यामा परेपछि उद्योगी कहिले सरकारसँग हारगुहार गरिरहेका छन् त कहिले सडकमै उत्रिएका छन्। उत्पादित वस्तुको बिक्री नभएका बेला कर्जाको ब्याज दर 10% भन्दा तल झार्नुपर्ने उनीहरूको माग छ। ब्याज दर वार्षिक 17% भने पनि 15% भने पनि एक्चुअलमा तिर्नुपर्ने पैसा त 18% पुग्न जान्छ। किन ब्याजमा पनि ब्याज कमाइरहेछ बैंकले, तर हामी व्यवसायले त त्यो गर्न सक्ने अवस्था छैन। ब्याज र किस्ता उठ्न छाडेपछि बैंकहरूले पनि कर्जाको ब्याज प्रिमियम 6बाट 5%मा झारेका छन्। त्यति गर्दा पनि बैंकहरूमा 2 खर्ब 83 अर्ब थुप्रिएको छ। गत माघसम्म तरलता अभाव झेलेका बैंकहरूमा अहिले अधिक तरलता छ। यस्तो स्थितिमा राष्ट्र बैंकले बैंकहरूलाई दिने सापटीको ब्याज दर केही कम गर्नुपर्ने सुझाव पूर्व गभर्नरको छ। अहिलेको यो स्थितिलाई बजारमा पैसा किन गएन भइकन पनि ऋण किन लगानी भएको छैन, त्यो हेर्नुपर्ने जरुरी छ। ब्याङ्क दर पनि घटाउन सक्ने स्थिति, जसले गर्दाखेरि स्वात्त फेरि बजारमा पैसा बाहिर ब्याज दर घट्ने बित्तिकै सबै पैसा बाहिर गइदियो भने त्यसको पनि अर्को समस्या आउँछ। भारतमा 5.66% महँगी रहेकोमा नेपालमा 7.44% छ, जसका कारण भारतमा भन्दा नेपालको ब्याज दर केही उच्च हुनुपर्ने विज्ञ बताउँछन्। नेपालमा भन्दा भारतमा ब्याज उच्च भए पुँजी पलायन हुने जोखिम उनीहरू देख्छन्। इन्डियाको सेन्ट्रल ब्याङ्कको ब्याङ्क रेट 6.75% छ, नेपालको 8.5% छ। त्यो ब्याङ्क रेटमा उहाँहरूले घटाएर एराउन्ड 7%मा झार्न सक्ने एउटा सम्भावना छ। त्यसरी उहाँले 7%मा झारिदिनु भयो भने त्यसले ठुलो फन्डामेन्टली त्यति डिफ्रेन्सेस पनि नआउने, इन्डियासँग हामी प्यारलली पनि हुने। बाह्य परिसूचकमा सुधार आउँदा पनि आन्तरिक अर्थतन्त्र चलायमान छैन, तर उपभोग र अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह भएर विदेशी मुद्रामा फेरि चाप पर्ने स्थिति नआओस् भनेर चाहिँ राष्ट्र बैंक सजग रहनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ। चरमपन्थी लडाकु समूह इस्लामिक स्टेटका प्रमुख अबु हसन अल कुरैसी सिरियामा मारिएको दाबी टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानले गरेका छन्। टर्कीको गुप्तचर निकाय MIT को कारबाहीमा कुरैसी मारिएको एर्दोगानको भनाइ छ। फ्री सिरियन आर्मीको कारबाहीमा तत्कालीन प्रमुख अल हामेसी मारिएपछि गत वर्षको नोभेम्बरमा मात्रै कुरैसीले सो समूहको नेतृत्व सम्हालेका थिए। सरकारी टेलिभिजन TRT टकलाई दिएको अन्तर्वार्तामा एर्दोगानले देशको गुप्तचर निकाय
MITले शनिबार गरेको कारबाहीमा कुरेसी मारिएको बताएका हुन्। इस्लामिक स्टेटले भने आफ्ना नेताबारे कुनै प्रतिक्रिया जनाएको छैन। कुरेसी टर्कीले सीमा नजिकै पर्ने सिरियाको उत्तरी सहर जन्डारिसमा मारिएको स्थानीय स्रोतलाई उल्लेख गर्दै रोइटर्सले जनाएको छ। 7 वर्ष अघिसम्म IS एउटा सशक्त इस्लामिक लडाकु समूहका रूपमा चर्चित थियो। 2015 को अन्त्यतिर उसले रुसको उत्तर पूर्वी सिरियादेखि लिएर उत्तरी इराकसम्म करिब 88,000 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको थियो भने लगभग 80 लाख मानिसमाथि आफ्नो कठोर इस्लामिक शासन लागू गरेको थियो। त्यस समय IS को वार्षिक बजेट 1 अर्ब अमेरिकी डलर भन्दा बढी भएको र यसमा आबद्ध लडाकुको संख्या 30,000 भन्दा बढी रहेको अनुमान गरिएको थियो। 2014 मा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय सैन्य गठबन्धनले सिरियामा हवाई कारबाही सुरु गरेपछि 2015 मा रुसी सेनाले सिरियामा हस्तक्षेप गरेपछि बिस्तारै IS को शक्ति क्षीण हुँदै गयो। 2017 को अन्त्यसम्म आइपुग्दा यो समूह जम्मा 2% भूभागमा सीमित हुन पुगेको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ACC मेन्स प्रिमियर कप अन्तर्गत घरेलु टोली नेपाल र UAE बीचको फाइनल वर्षाले प्रभावित भएपछि आजका लागि खेल रोकिएको छ। टियु मैदानमा टस हारेर पहिले ब्याटिङमा आएको UAE नेपालका बलरले घातक बलिङ गरेपछि 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रनको कमजोर अवस्थामा पुगेको थियो। सोही बेला पानी पर्न थालेपछि खेल रोकिएको थियो। पानी अबेरसम्म परेकाले अम्पायरले बाँकी खेल भोलि अर्थात् रिजर्भ डेमा खेलाउने निर्णय गरेका हुन्। त्यसैगरी नेपालका लागि 3.1 ओभरमा सुपाल कामीले ओपनर तथा कप्तान मोहम्मद वासिमको विकेट लिए। त्यसपछि UAE ले लगातार विकेट गुमायो। प्रतियोगिताकै सर्वाधिक रन बनाएका भृत्या अरविन्द मात्रै 8 रनमा पेभिलियन फर्किए। अर्का ओपनर RN लक्रा 13 र रमिज शहजाद 1 रनमा पेभिलियन फर्किए। 13.1 ओभरमा सन्दीप लामिछानेको बलमा अलराउन्डर रोहन मुस्तफा आउट भएपछि UAE को पारी धर्मर आएको थियो। बासिल हामिद 10 तथा RN खान 5 रनमा मैदान बाहिरिए। 27 ओभरको सुरुवातमा ललितले आसिफ खान र जाहुर खानको विकेट लिए। अन्य ब्याटरको तुलनामा लामो समय टिकेका आसिफ खान 27.2 ओभरमा आउट भए। त्यसपछिको बलमा जाहुर खान पनि खाता खोल्नै नपाई मैदान बाहिरिए। यसअघि 16औं ओभरमा पनि पानी परेर केही बेर खेल रोकिएको थियो। आठ पटकको च्याम्पियन मोनाङ मर्स्याङदी क्लबले लगातार खराब प्रदर्शन गरेपछि प्रशिक्षक किरण श्रेष्ठले राजीनामा दिएका छन्। आफ्नो प्रशिक्षणमा मोनाङले शहीद स्मारक ए डिभिजन लिगमा पछिल्लो पटक लगातार 6 खेलमा पराजय बेहोरेपछि प्रशिक्षक श्रेष्ठले राजीनामा दिएका हुन्। राजीनामामा भने उनले आफ्नो व्यक्तिगत कारण भएको बताएका छन्। अध्यक्ष विजय खलेका अनुसार मोनाङले केही दिनमै प्रशिक्षक नियुक्त गर्नेछ। लिगको 7औं चरणसम्म अपराजित यात्रा कायम राखेको मोनाङले पछिल्ला 6 खेलमा लगातार हार बेहोरेको थियो। 13औं चरण सकिदासम्म 4 जित 3 बराबरी र 6 पराजय बेहोरेको मोनाङ तालिकाको 10औं स्थानमा छ। क्याम्बोडियामा इतिहासमै पहिलो पटक बृहत अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएको छ। नोमपेन सहरका खेलकुद भेन्यूहरूमा 32औं दक्षिण पूर्वी एसियाली खेलकुद सी गेम्स आयोजनाको तयारी भइरहेको छ। 3 दशक लामो गृहयुद्ध र त्यसपछिका 2 दशकमा क्याम्बोडियामा कुनै खेलकुद भएको थिएन। प्रतियोगितामा दक्षिण पूर्वी क्षेत्रका खेलाडीले 37 वटा खेलमा सहभागिता जनाउनेछन्, जसमा क्याम्बोडियाको परम्परागत खेल ओक चक्राङ अर्थात् स्थानीय चेस तथा 2 मार्शल आर्ट्स पनि समावेश हुनेछ। आयोजकले सी गेम्सका कारण क्याम्बोडियाको परम्परागत खेललाई विदेशी दर्शकसम्म पुर्याउने अवसर मिलेको बताएको छ। प्रतियोगिताको उद्घाटन र समापन समारोह लगायतका मुख्य खेल नोमपेन सहरमै रहेको मेरोडेकटेको राष्ट्रिय रङ्गशालामा हुनेछ। साइक्लिङ तथा लामो दूरीको दौड भने सिम रिप वरिपरिका भेन्यूमा हुनेछन्। क्याम्बोडियामा नागरिकले प्रतियोगिता निशुल्क हेर्न पाउने व्यवस्था छ। प्रधानमन्त्री हुन सेनले गत महिना आफ्ना नागरिकलाई सबै भेन्यूमा हुने खेल निशुल्क हेर्ने व्यवस्था रहेको घोषणा गरेका थिए। प्रतियोगिता आगामी मे 5 देखि 17 सम्म आयोजना हुनेछ। अब ACC मेन्स प्रिमियर कपको प्रसङ्ग। नेपालमा क्रिकेटको क्रेज कस्तो छ?
यो बुझ्न टियु मैदानमा भइरहेको एसिसी मेन्स प्रिमियर कपमा देखिएको समर्थकको अद्भुत उत्साहलाई हेरे पुग्छ। नेपाल र युए बीचको एसिसी मेन्स प्रिमियर कपको फाइनल खेल हेर्न बिहान 6 बजे नै कीर्तिपुर मैदान पुगेका समर्थकलाई मुसलधारे पानीले पनि हल्लाउन सकेन। वर्षाले रोकिएको खेल पुनः सुरु हुने अपेक्षामा 25,000 भन्दा बढी दर्शक दिउँसो अबेरसम्म झरीमा रुजेर बसिरहे। नेपाल र युए बीच टस हुनु अघि नै कीर्तिपुर टियु क्रिकेट मैदान दर्शकले भरिसकेको थियो। युएई का ब्याटरमाथि नेपाली बलर हावी भइरहँदा 16 ओभरको समाप्तिमा सिमसिम वर्षाले केही समयका लागि खेल स्थगित भयो, तर दर्शकले ठाउँ छाडेनन्। छाता हुनेले ओढे, नहुनेले भिजेरै खेलको प्रतीक्षामा रहे। वर्षा रोकिएपछि खेल पुनः सुरु भयो, तर मुसलधारे वर्षाले खेललाई अगाडि बढाउन दिएन। फेरि रोकियो, तर दर्शकको पर्खाइ रोकिएन। सकेसम्म ओत लागेर र ओत लाग्न नपाउनेले भिजेरै अम्पायरको अन्तिम निर्णय कुरिरहे। स्टेडियम बनाउन, खेलाडीहरूको लागि सुरक्षा, खेलाडीहरूको चाहिँ नि उनीहरूको पारिश्रमिकहरू, यो सन्दर्भमा चाहिँ हाम्रो सरकारले, कुनै पनि पार्टीको सरकारले चाहिँ खासै ध्यान दिएको देखिएन। यस्तो असुविधा पानी पर्दा पनि हामी समर्थकहरू भिजेर रुजेर भए पनि यहाँ हेरिरहेका छौँ, वेट गरिरहेका छौँ। 2 घण्टादेखि पानी परिरहेको छ। म त क्रिकेट एकदमै ठुलो फ्यान हो। मैले योभन्दा लास्ट सिरिजको पनि सबै म्याच हेरेको छु है, अनि यो पनि र अस्तिको म्याच पनि एकदमै टोटली भिजेर हेरे हो। क्रिकेट वर्षाले प्रभावित हुने खेल हो। भारी वर्षा भएपछि खेल रोकिनु स्वाभाविक हो। बागमतीको मध्य भाग अर्थात् काठमाडौँमा सोमबार बिहानैदेखि मौसम बदली भई पानी पर्ने मौसम विभागको पूर्वानुमान थियो, तर कसैले वर्षाको परवाह गरेनन्। सबैले नेपाली टिमको मनोबल बढाउन मात्रै आफ्नो ध्यान केन्द्रित गरे। प्लेयर्सहरूले ग्राउन्डमा खेल्नु भएको हेर्नलाई चाहिँ अझै पनि ओहो पानी रोकिदियो हुन्थ्यो, अझै पनि मलाई हेर्न मन लागिरहेछ। उहाँहरूको गेम भन्ने चाहिँ त्यो एकदम उत्साह चाहिँ छ होइन, तर बिजोग छ त्यही हो, ओत लाग्ने ठाउँ छैन, हिलाम्मे छ है। म यहाँ लडेर हेर्नु न, यहाँ झन्डा पुरै यो माटो देखेको छ, झन्डामा पनि हिलो छ, चिप्लो छ, हात भाँचेला खुट्टा भाँचेला के भन्दै हिँड्नु परिरहेछ होइन। सरकारले केही हेरेको छैन, राम्रो स्टेडियम छैन। एसोसिएट राष्ट्रमा सबैभन्दा धेरै दर्शकको क्रेज भएको देश नेपाल हो। यस्तो क्रेज टेस्ट राष्ट्रमा पनि देखिन गाह्रो हुन्छ। छिमेकी भारतले क्रिकेटमा गतिलो पूर्वाधार बनाएको छ। छानो सहितका स्टेडियमका प्याराफिटमा वर्षा भए पनि दर्शक भिज्ने अवस्था रहँदैन, तर टियु मैदानमा न गतिलो प्याराफिट छ न त बस्ने ठाउँ नै। चिसो चौरमा उभिएर दर्शकले खेल पर्खिरहे। स्टेडियमबाट निस्कने हिल्लामे र चिप्लो बाटोमा भोग्नु परेको सकसलाई पनि उनीहरूले सहजै लिए। यी सबै शास्ति बिर्साउने एउटै कारण थियो, एसिया कपमा छनौट भएर नेपालले इतिहास बनाउँदाको साक्षी हुनु। रुजी होइन, रुच्दै भिज्दै पनि यहाँ आए। अब जे होस् हाम्रो नेपाली विश्व सामु चाहिँ अब परिचित हुँदै एसियन गेममा चाहिँ पुगिसक्यो भनेर पनि हामी एकदम आशावादी छौँ। र मध्य वैशाखको मुसलधारे वर्षा र चिसो हावाका बावजुद नेपाली दर्शकले टिमलाई दिएको साथ अनुपम छ। दर्शकको यो साथ र क्रिकेट प्रतिको आकर्षण बुझेर सरकारले अब त पूर्वाधार निर्माणमा ध्यान देला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।